आश्विन कृष्ण प्रतिपदादेखि शुरू भएको पितृपक्ष अर्थात सोह्र श्राद्ध आज सकिँदैछ पितृपक्षको अन्तिम दिन आज ज्ञात अज्ञात पितृहरूलाई अन्तिम तर्पण दिँदै विसर्जन गरिदैछ हिन्दू परम्परा अनुसार आश्विन शुक्ल प्रतिपदासम्म सोह्र दिनको पितृपक्षमा दिवंगत पितृको तिथिमा तर्पण सिदादान तथा पिण्डदान गरिन्छ चाडपर्व यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुभन्दा पहिले पितृको श्रद्धासाथ सम्झना गर्ने वैदिक परम्परा छ दशैं तिहार र छठ जस्ता महान चाडवाड़ अघि पितृहरूलाई तृप्त गर्न एउटा पक्षभरि नै तर्पण र पिण्डदान गरेर श्राद्ध गर्ने परम्परा चलेको हिन्दू परम्पराका कर्मकाण्डका ज्ञाता बताउँछन् सोल श्राद्धको अन्तिम दिन आश्विन कृष्ण पक्ष औंशीलाई सर्वपित मोक्ष औंसी भनिन्छ यस दिन अगावैका तिथिहरूमा तिथि थाहा भएका पितृहरूको श्राद्ध गरियो भने आजका तिथिमा चाहिँ तिथि मिति थाहा नभएका र अन्य कारणले श्राद्ध रोकिएका सबै मृतकहरूको सम्झनामा श्राद्ध गरिने हुँदा यस दिनलाई सोरा श्राद्धको सबैभन्दा महत्वपूर्ण दिन मानिन्छ यस दिनमा श्राद्ध गर्दा सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता छ शुक्ल पक्ष वा कृष्ण पक्ष जुनसुकै तिथिमा आफन्तहरू बितेका भए पनि प्रतिपदादेखि औंसीसम्मका पन्ध्र दिनमा गरिने श्राद्धलाई पितृ मोक्ष औँसीमा श्राद्ध गर्न सकिन्छ पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि यसै औंसीमा गर्ने परम्परा छ सोरा श्राद्ध सकिएसँगै भोलिबाट बड़ा दशैको नौरथा शुरू हुँदैछ यस वर्ष घटस्पनाको शुभ साइत असोज दस गते बिहान दस बजेर तेइस मिनटमा रहेको पंचांग निर्णायक विकास समितिले जनाएको छ यस वर्षको टीकाको उत्तम साइत भने असोज उन्नाइस गते बुधबार बिहान एघार बजेर एकाउन्न मिनटमा रहेको छ